माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र युद्धबाट आएका बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति र संविधान सभाको पहिलो निर्वाचनको ठिक अघि मधेस आन्दोलन गरेर आएको उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी बीच सोमबार एकता भएको छ। नयाँ वैकल्पिक शक्ति भन्दै एकतापछि पार्टीको नाम समाजवादी पार्टी राखिएको छ। संघीय फोरमबाट 16 जना र नयाँ शक्ति पार्टीबाट 9 जना रहने गरी 25 सदस्यीय केन्द्रीय समिति बनाइएको छ। संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराई र केन्द्रीय अध्यक्ष उपेन्द्र यादव रहने गरी पदको भागबण्डा मिलाइएको छ। एकता घोषणासँगै केन्द्रीय अध्यक्ष यादवले सबै पिछडिएका तथा विभेद असमानतामा परेका समुदायका सवालमा लड्न नयाँ वैकल्पिक शक्ति तयार भएको बताएका छन्। विभेद र असमानतामा परेका पारिएका ती समुदायका मुद्दाहरू, ती समुदायका हक अधिकारका सवाल, तिनका पहिचानका सवाल, तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसक्यो। एकतापछि उपाध्यक्षको हैसियत पाएकी नेता हिसिला एमीले पुरानो उत्पादन प्रणाली र सम्बन्धलाई मिल्काएर नयाँ उत्पादन सम्बन्ध, शक्ति र प्रणाली स्थापना गर्नको लागि वैकल्पिक शक्ति निर्माण भएको बताएकी छन्। उनले विगतमा जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको विषय दोहोर्याएकी छन्। ती व्यक्ति जसले मेरिटोक्रेसीको कुरा गर्छ, सक्षमताको कुरा गर्छ, म तिनीहरूलाई च्यालेन्ज गर्न चाहन्छु कि तपाईँले तपाईँको पार्टीभित्र तपाईँ स्वतन्त्र भएर पनि तपाईँले आफ्नो मेरिटोक्रेसीलाई चाहिँ टेस्ट गर्नको लागि तपाईँले प्रत्यक्ष राष्ट्रपतिमा जाने कि नजाने, त्यो हिम्मत हाम्रो समाजवादी पार्टी नेपालले गरेको छ। नेता राजेन्द्र श्रेष्ठले लामो समयको प्रयासपछि जस्तो समाज उस्तै पार्टी, जस्तो पार्टी उस्तै राज्य बनाउने अभियानले सार्थकता पाएको बताएका छन्। उनले समाजवादी पार्टीले समाजवादी आन्दोलनको नयाँ नेपाली धार उत्पन्न निर्माण भएको पनि दावी गरेका छन्। एउटा समाजवादी आन्दोलनको एउटा विशेष धार होइन, नेपाली मोडेलको धार, जसलाई चाहिँ हामीले समुन्नत सङ्घीय समाजवादी धार भनेका छौँ। यो सङ्घीय समाजवादी धारले नै नेपालमा उत्पीडित राष्ट्रियताहरूलाई सङ्घीयताले मुक्ति गर्छ र विपन्न गरिब अभावमा बाँच्नु परेका श्रमजीवी वर्गलाई यस समाजवादले मुक्त गर्छ। त्यसैले हाम्रो नारा हो राष्ट्रिय मुक्तिका लागि सङ्घीयता र वर्गीय मुक्तिका लागि समाजवाद। एकता घोषणा कार्यक्रममा उपस्थित कार्यकर्ताहरूले पार्टी एकीकरणले आफूहरूलाई खुसी मिलेको भन्दै आगामी दिनमा उत्पीडितको हकित सुरक्षित गर्दै पुराना दलको विकल्प दिने विश्वास व्यक्त गरेका छन्। बाहिर चाहिँ बालोटारको जग्गा नै कब्जा गरिराखेका छन् यही पार्टीका नेताहरूले भन्दा यस्तो शक्तिबाट अब मुलुकले त्यो एउटा दिशा लिँदैन। त्यसले गर्दा के हो भने त्यो दिशा लिनको निमित्त समाजवादी पार्टीको एउटा आवश्यकता थियो, एउटा सशक्त पार्टीको आवश्यकता थियो, र त्यो आवश्यकता पुरा गर्यो भन्ने हामीलाई लागिरहेको छ। यो मुलुकमा परिवर्तन चाहने शक्तिहरू, उत्पीडनमा परेका शक्तिहरूलाई न्याय दिलाउनका निम्ति, सामाजिक न्यायका निम्ति, अझ सङ्घीयतालाई र गणतन्त्रलाई संस्थागत गर्नका निम्ति थप टेवा पुग्ने विश्वास लिएका। समाजवादी पार्टीमा संघीय र केन्द्रीय भन्दै 2 अध्यक्ष, 1 वरिष्ठ नेता, 1 सह अध्यक्ष, 8 उपाध्यक्ष, 3 महासचिव, 3 उपमहासचिव र 4 सचिवको नाम एकताकै क्रममा घोषणा गरिएको थियो। 25 सदस्यीय केन्द्रीय कार्य समिति रहेको पार्टीको मंगलबार पहिलो केन्द्रीय बैठक डाकिएको छ। साना शक्तिहरू एक हुनु र राजनीतिक धार निर्माण हुनु आफैमा सकारात्मक हो, तर त्यो नेताको व्यवस्थापनमा मात्र सीमित भयो भने परिणामको भने आशा राख्न सकिँदैन। त्यसैले एकताको उत्साह जस्तै गन्तव्य निर्माण र लक्ष्य हासिलको कार्यदिशा निर्माणमा नेताहरू सचेत हुन आवश्यक छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।